के तपाईलाई थाहा छ जेब्राहरूको बारेमा यो अनौठो र अचम्मको कुरा? लाउनुस् जानौँ र बुझौँ है त। जेब्राको धारीहरू उस्तै देखिए पनि प्रत्येक जेब्राका धारीहरू बिल्कुलै अनौठा हुन्छन्, मान्छेको औँलाको छापहरू जस्तै। यी धारीहरू केवल सौन्दर्यका लागि नभएर सिकारीलाई भ्रमबाट वातावरणमा घुलमिल हुन अनि शरीरको तापमान सन्तुलित गर्नका लागि मद्दत गर्ने हुन्छन्। कालो धारीले न्यानो सोच्छ भने सेतो धारीले चिसो, जसले जेब्रालाई प्राकृतिक एसीको सुविधा दिन्छ। प्रकृतिको यो अचम्म संरचना हेर्दा थाहा हुन्छ कि जेब्रा केवल सुन्दर प्राणी होइन, अनौठो जीवित उदाहरण हो। के तपाईँलाई जेब्राहरूको बारेमा यो कुरा पहिले नै थाहा थियो त? यस्तै नयाँ कुराहरूको लागि लाइक शेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।